हेलो हजुर सबैजनालाई नमस्कार। हजुरहरूले हेरिरहनु भएको यो दृश्य चाहिँ कोशी ब्यारेजको र कोशी ब्यारेज माथिको पुलमा कोशी नदीको पानी कसरी बगिरहेको छ हजुरहरूले देखिरहनु भएको छ। केही समय अगाडि 3-4 दिन लगातार आइरहेको झरीको कारणले गर्दा बाढी आउँदा नेपालको थुप्रै ठाउँहरूमा धेरै क्षति पुर्याएको थियो। सही समयमा कोशी नदीमा पनि ठुलो बाढी आएको थियो, जुन अहिलेसम्मको उच्च रेकर्ड भनेर मापन गरेको थियो। सही समयमा बाढी आउँदा कोशी नदीमाथि बनाएको पुलमाथि पनि यसरी कोशीको बाढी पसेको थियो। हेर्नुहोस् त, एकदमै कोशीको पानी उर्ली पुलमाथि पसिरहेको हामीले देख्न सक्छौँ। जताततै पानीको बोतलहरू र यो काठहरू मात्र देख्न सक्छौँ। तल पनि पानी कोशीको उर्लिरहेको पानी देख्न सक्छौँ भने पुलमाथि पनि पानीहरू चाहिँ बगिरहेको देख्छौँ र तलबाट माथि पुलमा पानी निस्किरहेको देखिरहन हामीले सक्छौँ। रातको समय छ, त्यही पनि एकदमै डरलाग्दो अवस्थामा पनि यहाँ चाहिँ मान्छेहरूको चलपहल देख्न सक्छौँ। कति पानीको मात्रा कति आइरहेको छ, कस्तो छ, पुलको अवस्था कस्तो छ भनेर मान्छेहरूलाई चाहिँ एकदमै चिन्ता भएर टेन्सन भएर चाहिँ मान्छेहरू नबसी घरमा नसुतिकन पनि आएर हेरिरहेका छन्। तपाईँहरूले देखिरहनु भएको छ। नेपालीहरूलाई गोर्खाली त्यसै भनेको होइन, मान्छेहरूलाई नजानुस् भन्दै पनि यस्तो खतरा ठाउँमा पनि राति हिँडिरहेको देख्न सक्छौँ। हुन त मान्छेहरूको अर्थात् नेपालीहरूको यही भावनाले गर्दा नै होला यो प्राकृतिक प्रकोपको अवस्थामा पनि मान्छेहरूले छिमेकीहरूले होइन आफूमा चाहिँ एकदम पङ्क्चुअलिटी भएर नै होला एकदमै सहयोग गर्ने खालको मानसिक भावना चेतना छ। त्यो भएको कारणले पनि मान्छेहरू यो कोशी ब्यारेजमा नजाने खतरा छ भन्दा पनि केही पो भइहाल्छ कि भनेर पनि हुनसक्छ मान्छेहरू राति पनि यसरी नसुती कस्तो अवस्था छ भनेर हेर्न आइरहेको हुनसक्छ। जे होस्, अहिलेको अवस्थामा यो कोशी नदीमा चाहिँ एकदमै सेन्सिटिभ अवस्था छ होइन, कन्डिसन चाहिँ एकदमै क्रिटिकल छ। जे होस्, भगवान्सँग प्रार्थना गरौँ यो कोशी नदीमाथि बनेको पुललाई केही पनि नहोस् भन्ने चाहिँ कामना गरौँ है त। किनकि यो कोशी नदीमाथि बनाएको पुलले ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, जसले चाहिँ यो हाम्रो देश नेपालको एकमात्र पूर्व पश्चिम महेन्द्र राजमार्गलाई चाहिँ जोड्ने काम गरेको छ। यदि यो पुललाई पनि केही भइहाल्यो भने यहाँ आवत जावतमा एकदमै ठुलो समस्या हुनेछ, जुन कुराले हामीलाई धेरै क्षति पुग्नेछ।